ओके नमस्ते गर्दै हुन्छ नेपाली एजुकेसन सार नेपाली एजुकेसन सम्मानद्वारा मेरो स्वागत छ र आज चाहिँ रहेको छ ग्याजेट इन्फो एपिसोड ग्याजेट इन्फो एपिसोडमा आज नै चाहिँ एकदमै इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु र आज नै चाहिँ एकदमै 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 हजुरले चाहनुभएको टपिक आएको छ जुन चाहिँ रहेको छ टप फाइभ बेस्ट अपकमिङ मोबाइल फोन लन्चेस अन्डर 20,000 इन नेपाल है नेपालमा 20,000 बिचमा अपकमिङ आउने मोबाइल कुन कुन हुन् त सो लेट्स स्टार्ट द भिडियो सो यो चाहिँ मेभित्रमै हजुरले पाउन सक्नुहुन्छ यदि लकडाउनको छ भने नभए हेरौँ है त के हुन्छ सो पहिलो रहेको छ रियलमी नार्जो सिरिज इन्डियामा लन्च भएको छैन है यस्तो पेन्डेमिकले गर्दाखेरि के हुन्छ सो उहाँ पनि अब चाँडै नै लन्च हुन्छ आई थिङ्क होइन र यहाँ पनि उसले चाँडै नै पाउनुहुन्छ र यो चाहिँ रहेको छ रियलमी नार्जो 10 अनि 10A है 10A भनेको चाहिँ कस्तो हो भने इन्ट्री लेभल स्मार्टफोन हो र 10 भनेको चाहिँ अलिकति अपग्रेडेसन भएर बजेट अलिकति टाइपकोमा चाहिँ आउँछ यो मिड रेन्जर टाइपकोमा है सो अब यसमा चाहिँ हिलियो G70 र G80 प्रोसेसर रहनेछ 18 वाटको फास्ट चार्जिङ रहनेछ क्यामेराहरूले 48 मेगापिक्सलको क्वाइट क्यामेरा देख्न सक्नुहुन्छ र यो चाहिँ मिड मेमा चाहिँ लन्च हुन सक्छ अथवा हजुरले चाँडै नै पाउनुहुन्छ है त सो यो उसको प्राइसिङ कुरा गर्नुपर्दा यदि हामी 10Aलाई हेर्छौँ भने 10A चाहिँ आई थिङ्क यो हजुरलाई 16,000 भित्रमा हजुरले पाउनुहुन्छ र 10 चाहिँ हजुरले आई थिङ्क यो 19-20,000 बिचमा चाहिँ पाउनुहुन्छ किनभने नेपालमा एज युजुअल अलिकति महँगो हुन्छ है सो द्याट इज अ थिङ सो अर्को स्मार्टफोन रहेको छ रेडमी नोट 9 सो नोट 9 त लन्च भयो तर नेपालमा आएको छैन सो नोट 9 पनि अब नेपालमा चाहिँ आउने छ र यसमा चाहिँ हजुरले 6.53 इन्चको FHD लन्च स्क्रिन पाउनुहुन्छ यसको यहाँ सुधार गर्नु त यो चाहिँ हिलियो G85 साथमा आउँछ र यसको ब्याट्री रहेको छ 5020mAh 18 वाटको फास्ट चार्जिङ रहनेछ 48 मेगापिक्सलको क्वाड क्यामेरा रहनेछ र यो पनि मिडिमेमा लन्च हुनेछ र अब नोट 9को सानो भाइ रेडमी 9 पनि लन्च हुनेछ यो चाहिँ 6.22 इन्चको SD+ डिस्प्ले आउनेछ हिलियो G70 प्रोसेसर रहनेछ 5000mAh ब्याट्री रहनेछ 18 वाटको फास्ट चार्जिङ रहनेछ ट्रिपल अर क्वाड क्यामेरा सेटअपमा यो आउनेछ यसको लन्च डेट चाहिँ मिडियममा हुनेछ र यदि लकडाउनको इफेक्ट अथवा यो पेन्डेमिकले केही इफेक्ट गर्यो भने अलिकति पछि चाहिँ जान पनि सक्छ ओके अर्को रहेको छ स्यामसुङबाट स्यामसुङको M11 यो चाहिँ 6.6 इन्चको SD+ सहित आउँछ स्न्यापड्रेगन 450 सहित आउँछ र यसको ब्याट्री चाहिँ 5000mAh रहनेछ र यसमा चाहिँ 15 वाटको फास्ट चार्जिङ रहनेछ 30 मेगापिक्सलको ट्रिपल क्यामेरा सेटअप रहनेछ र यो पनि मिडियममा हजुरले पाउनुहुन्छ र यो चाहिँ आई थिङ्क हजुरले 20,000 भन्दा बिले होइन 16-17,000 चाहिँ हजुरले यो पाउनुपर्ने हो सो लेट्स सी के हुन्छ कस्तो प्राइसिङमा आउँछ है हामीले किन्नुपर्ने हजुरलाई सजेसनहरू हामी तिर लिन्छौँ है यदि यो लन्च चाँडै नै हुन्छ भने हामी फेरि पनि पाउनेछौँ डेडिकेटेड स्यामसुङ M11 सम्पूर्ण सफलको लागि र हजुरलाई बताउनेछौँ कुन स्मार्टफोन राम्रो हो त है त पहिला त उहाँ चाहिँ जनेपाल नेपाली टिभी सम्बन्धलाई आजको यति नै थ्याङ्क यू जने